आज म यो युनिट 3 मेजर अफ सेन्ट्रल टेन्डेन्सी अन्तर्गत 2077 सालमा आएको रेगुलर क्वेसनलाई म सल्भ गर्न लागिरहेछु। क्वेसन नम्बर 14 आएको थियो, यो 10 नम्बर गोटाको प्रश्न हो। तर यहाँ एउटा के छ नि, यसको ओरिजिनल क्वेसनमा चाहिँ यो नम्बर चाहिँ 70 आएको छ, अहिले हाम्रो क्वेसन ब्याङ्कमा चाहिँ यो नम्बर चाहिँ हामीसँग 20 छ है। त्यसो हुनाले अब हामीले क्वेसन ब्याङ्कमा जे छ के अरे हाम्रो ओरिजिनल क्वेसन जे छ हामी त्यही अन्सर गर्नुपर्छ। यो क्वेसन ब्याङ्कमा 20 हुनाले म यो 20 राखेर गर्दैछु, 70 राखेर पनि म गरिदिन्छु, म दुइटै गरिदिन्छु है। सबैभन्दा पहिला हामी क्वेसनलाई बुझौँ। द मन्थली इन्कम डिस्ट्रिब्युसन, यो तिनवटा जिरो राख्नुको मतलब यसको युनिट चाहिँ केमा छ, 1000 छ भनेको। यो कहिले तिनवटा जिरो राख्छ, कहिले दुईवटा जिरो राख्छ होइन, कहिले पाँचवटा जिरो राख्छ, त्यसको मिनिङ यसको युनिट चाहिँ लाखमा छ भनेको। यहाँ यसको चाहिँ 1000 छ, कहिले कहिले तिनवटा जिरो नराखिकन भाषामा पनि 1000 भनेर चाहिँ लेख्नु चाहिँ सक्छ है, 1000 लेख्नु सक्छ। अनि 100 फेमिलीज अब अ सर्टेन कम्युनिटी इज एज फलोज भनेर चाहिँ अब यो हामीलाई 100 दिएको छ। अब मन्थली इन्कम चाहिँ 1000 छ, नम्बर अफ फेमिलीज भन्यो है, अनि यहाँ के छ त हाम्रो 0-10 रहेछ फेमिली, जसको इन्कम 10,000-20,000 छ त्यसको सङ्ख्या छ 20, जसको 20,000-30,000 छ त्यसको सङ्ख्या 35, एवं प्रकार यो दिँदै गएको छ है। अनि के चाहिँ निकाल्नु पर्ने भन्छ भन्दाखेरि, डिटर्माइन द लिमिट्स अफ इन्कम अफ मिडिन 50%, ठ्याक्कै बिचको 50% मानिसहरूको आम्दानीको लिमिट चाहिँ कति हुन्छ भनेर हामीले सोधेको छ है। अब यो चाहिँ कुन ग्रुपमा पर्छ भन्दाखेरि, यो चाहिँ हाम्रो मिडियन ग्रुपमा पर्छ, त्यही कारण जसरी हामी मिडियन निकाल्छौँ त्यही ग्रुपबाट जानुपर्छ। अब त्यही क्वेसनलाई म यतातिर आएँ है। अब यहाँ जस्तो क्वेसन त्यही यो सेम, अब डिटरमाइन द लिमिट्स अफ इन्कम अफ मिडियन 50% अफ फेमिलीज भनेको छ है। यसको लागि सबैभन्दा पहिला हामीले के गर्नु पर्यो भन्दाखेरि, टेबल बनाउँदाखेरि अब यो यसमा यो तिनवटा मात्रै चाहिन्छ हामीलाई होइन, मिडियनको लागि होइन, अथवा हामीलाई Q1 Q3 निकाल्नु पर्यो भने सेप टेबलमा तिनवटा मात्रै चाहिन्छ। मन्थली इन्कम यो 1000 छ, अनि यो यहाँ चाहिँ नम्बर अफ फेमिलीज त्यो भनेको एफ लेख्नु पर्यो, एफ भनेको फ्रिक्वेन्सी, नम्बर अफ फेमिली, नम्बर अफ स्टुडेन्ट्स होला है, नम्बर अफ वर्कर्स हुन्छ, अनि हामी यहाँ सिएफ भनेर लेख्छौँ। सिएफको अर्थ चाहिँ कम्युलेटिभ फ्रिक्वेन्सी, यहाँ छ सिएफ भनेको कम्युलेटिभ फ्रिक्वेन्सी सिएफको अर्थ है। अब यो सिएफ भनेर नेपालीमा चाहिँ सञ्चित बारम्बार त भन्छ, यो चाहिँ कम्युलेटिभ फ्रिक्वेन्सी भनेको फ्रिक्वेन्सीहरूलाई जोड्दै लानु भन्ने यसको अर्थ लाग्छ। अब यसलाई हामी के गर्छौँ त भन्दाखेरि, लेखिसकेपछि होइन सुरुमा यो सिएफ कसरी लेख्नुपर्छ भने, सुरुमा यो 10 हामी त्यतिकै सार्नुपर्छ 10 है, अब क्रसिङ जोड्नुपर्छ, 10 20 जोड्दाखेरि के हुन्छ त 30 हुन्छ, अनि फेरि यो 30 35 जोड्दाखेरि 65 हुन्छ, 65 20 जोड्दाखेरि कति हुन्छ यो 85 हुन्छ, 85 10 जोड्दाखेरि 95 हुन्छ होइन, 95 3 जोड्दाखेरि 98 हुन्छ, र 98 चाहिँ 2 जोड्यो भने चाहिँ कति हुन्छ हाम्रो चाहिँ 100 हुन्छ। र यसलाई हामीले यस्तो ठाडो पनि जोड्दै हेर्नुपर्छ, यो ठाडो जोड्दाखेरि पनि यो कति आउँछ हामीसँग 100 नै आउँछ, त्यही कारण यसको जम्मा नम्बर कति भयो हामीलाई 100 भयो है। अब मिडिल 50%को बारेमा म छलफल गर्छु है। पहिला सुरुमा के गर्नुपर्छ अरे नि, लामो एउटा सङ्ख्या रेखा तान्नुपर्छ आफूले होइन, यो कम्पलसरी चाहिँ होइन तर बनायो भने आफूले सजिलो हुन्छ। सुरुकोलाई यो 0 राखौँ, अन्तिमकोलाई 100 राखौँ है, अन्तिममा 100 राखौँ, अनि यहाँ ठ्याक्कै बिचमा यहाँ 50 हुन्छ, 50 रेखा ठ्याक्कै बिचमा बस्छ नि त, यो चाहिँ ठ्याक्कै बिचमा चाहिँ 50 लाइन बस्छ। अब यसले मिडिल कति भनेको छ, 50%, मिडिल 50% भनेको हुनाले 50 चाहिँ बिचमा ठ्याक्कै बाँडिनुपर्छ, मतलब यसरी हुनु पऱ्यो क्या, यो मिडिल 50% भनेको चाहिँ यो चाहिँ ठ्याक्कै 50% हुनु पऱ्यो है, अनि यो 50 छ नि ठ्याक्कै यहाँ बाँडिनु पऱ्यो, बिचको 50% भन्नाले 50 अगाडि 25% बस्नु पऱ्यो होइन, अनि फेरि यो 50 पछाडि कति बस्नु पऱ्यो, यो चाहिँ 25% बस्नु पऱ्यो क्या, यसै अनि मात्रै आधा आधा हुन्छ क्या।
अनि यो 25 र 25 जोड्दाखेरि चाहिँ ठ्याक्कै 50 पनि हुन्छ अनि त्यो त्यसो हुनाले ठ्याक्कै यो 20 मा पर्यो क्या यो 50 र ठ्याक्कै 20 मा पर्यो जस्तो एकपट्टि 25 एकपट्टि 35 एकपट्टि 40 एकतिर 50 त्यो चाहिँ 20 मा पर्दैन ठ्याक्कै यो 20 मा पर्न थियो है अब अर्को एक्जाम्पल पनि म यी भनिरहेको छु जस्तै तिमीले मिडिल 60% भन्यो भने के गर्नु पर्थ्यो भने नि मिडिल 60% भन्यो भने चाहिँ यसलाई हामी यसो गर्नुपर्थ्यो अनि यो राख्नु चाहिँ हामी 60% नै राख्छौँ तर यो 50 भन्दा अगाडि 30 हुन्छ 50 भन्दा अगाडि 30 हुन्छ अनि 50 भन्दा पछाडि पनि के हुन्छ त 30 हुन्छ क्या अनि 30 मा 30 जोड्दाखेरि 60 हुन्छ त्यही कारण यो ठ्याक्कै 20 को 50 लाई चाहिँ आधार मानेर आधा अगाडि राख्नुपर्छ त्यसको आधा चाहिँ पछाडि राख्यो भने मात्रै यो ठ्याक्कै 20 मा पर्न आउँछ है अब अहिले हामीले के छ भन्दाखेरि अहिले मैले भने जस्तै यहाँनिर 0 छ यहाँनिर हामीसँग 100 छ है मिडिल 50% भनेको हुनाले यहाँ ठ्याक्कै यहाँ मिडिल तिमीले 50 राख होइन अनि यो सजिलो हुन्छ अब मिडिल 50% भनेको हुनाले कस्तो छ भने यो 20 को भाग चाहिँ 50% हुनुपर्छ भनेको छ क्वेसनले है अब यो त्यति बेला मात्रै मिडिल 50% हुन्छ यो दुई भागमा ट्याक्कै बाँडिनुपर्छ यताको भाग र यताको भाग चाहिँ बराबर हुनुपर्छ यताको भाग पनि 25% हुनु पर्यो यताको भाग पनि 25% हुनु पर्यो है अब हामीले के को मान निकाल्नु पर्छ भन्दाखेरि अब हाम्रो सूत्र चाहिँ यहाँबाट लाग्छ फेरि यहाँबाट 1, 2, 3 भएर जान्छ नि त यहाँबाट 1, 2, 3 हुँदै जान्छ होइन भनेपछि हामीलाई यो बिन्दुको मान निकाल्नु पर्यो क्या अब यो चाहिँ कसरी थाहा हुन्छ भन्दाखेरि यहाँ 0 देखि यहाँसम्म मान 50 छ यो 25 फर्कियो 50 बाट 25 घटेपछि यसको मान चाहिँ कति आउँछ P25 मात्रै यसको मान आउँछ क्या P25 आयो क्या यो किनभने यो 0, 0 बाट 50 सम्मको मान 50 हुन्छ अनि यो 50 बाट 25 गरेपछि P25 एउटा मान निकाल्नु पर्यो है अब त्यसपछि फेरि अर्को बिन्दु चाहिँ यो बिन्दु हुन्छ अब यो बिन्दु चाहिँ कसरी पत्ता लगाउनु पर्यो भन्दाखेरि यो चाहिँ यो रेखा 50 यता यति रेखा 25 अनि 50 मा 25 जोड्दाखेरि यसको मान चाहिँ कति हुन्छ P75 हुन्छ क्या अब यो 25 चाहिँ कसरी भएको भन्दाखेरि हामीले यो 0 बाट यहाँको मान निकाल्नुपर्छ जहिले पनि 0 बाट गन्दै गन्दै आउँदाखेरि यहाँ आउनु पर्यो त्यस कारणले 0 बाट यहाँसम्म चाहिँ 50 छ अनि यो ब्याक फर्क्यो यता फर्क 25 गएको हुनाले 50 बाट 25 घटेपछि यो चाहिँ P25 भयो यो चाहिँ 50 मा 25 हुँदाखेरि P75 भयो अब हाम्रो काम भनेको P25 र P75 को मान पत्ता लगाउनु हो है यो दुईवटाको मान पत्ता लगाइदिएपछि हाम्रो उत्तर चाहिँ प्राप्त हुन्छ ल अब हामी अगाडि बढ्छौँ है यहाँ जस्तो मैले यहाँ पनि मैले बनाएको छु होइन जस्तो यो 0 भइगयो यो 100 भइहाल्यो होइन त्यस पछाडि हाम्रो यो ठ्याक्कै 50 हुन्छ अनि मैले यता 25 आएको छु यतातिर 25 छ अनि यो 50 बाट 25 गर्दाखेरि P25 छ 50 मा 25 गर्दा P75 छ है अब हामीले यसको मानहरू कसरी निकाल्ने भन्ने कुरा आयो नि त नाउ P25 लाइज अब P25 पहिला त हामीले P25 को मान निकाल्नु यो P25 कहाँ पर्छ भन्दाखेरि यसको फर्मुला N बाई 100 किन लेख्नुपर्छ भन्दाखेरि P भनेको पर्सेन्टाइल यसले 100 भागमा बाँड्छ एनलाई 100 भागमा बाँड्छ अब यहाँ P25 हुनाले अगाडि पनि के लेख्नुपर्छ त हामीले 25 लेख्नु पर्यो क्या यसरी अब N/100 भनेको एनलाई 100 भागमा बाँड्छ अगाडि चाहिँ 25 लेख्नु पर्यो अनि यहाँ 25 भयो एनको मान कति चाहिँ 100 अनि हरमा पनि 100 काटेपछि यो 25औँ पदमा पर्छ है अब 25औँ पद छ भने छँदैछ 25औँ पद छैन भने त्योभन्दा ठुलो चाहिँ यसको हाम्रो एन्सर हुन्छ अब हामीले हेरौँ त ठ्याक्कै यहाँ 25 चाहिँ छैन है तर 25 भन्दा ठुलो मान कुन रहेछ 30 त्यसले हाम्रो एन्सर यही 30 मा पर्छ त्यसले हाम्रो एन्सरको यो लहर यहाँ जाँदाखेरि हाम्रो एन्सर कहाँ पर्छ भन्दाखेरि 10 देखि 20 मा एन्सर पर्छ अनि यसको एल भनेको 10 हुन्छ यसको एफ भनेको 20 हुन्छ यसको सिएफ मात्रै के हुन्छ एक स्टेप माथि एक तह माथिको चाहिँ यसको के हुन्छ सिएफ चाहिँ हुन आउँछ भनेपछि
यसको 10 देखि 20 मा पर्छ है अब हामी यहाँ लेखौ न हैन अब p25 lies in 10 degree 20 अनि फर्मुला p25 भनेको l plus हैन n by 100 multiply 25 minus cf by f अनि multiply s अब हामीले माथिबाट मान राखौं अब यो l भनेको 10 राख्नु पर्यो हैन यो l को ठाउँमा 10 अनि यहाँ सिधै आको छ नि 25 n by 100 भनेको चाहिँ 25 नै हुन्छ हैन त्यसको मान 25 नै हुन्छ अब यो यसको मान 25 हुन्छ अब cf भनेको चाहिँ जहाँ एन्सर पर्छ त्यो भन्दा एक स्टेप माथि है हाम्रो एन्सर जहाँ पर्छ त्यो भन्दा एक स्टेप माथि त्यसले हाम्रो एन्सरको लाइन यहाँ पर्यो किनभने 25 भन्दा ठूलो भनेको 36 हाम्रो एन्सर यहाँ पर्यो यहाँ भन्दा एक स्टेप माथिको चाहिँ हाम्रो cf हुन्छ के यो एक स्टेप माथिको cf भनेर राख्नु पर्छ है अनि त्यसकारण यसको cf कति भयो त हाम्रो 10 भयो किनभने यहाँ माथि छ नि त 10 अनि यसको cf पनि 10 छ अनि यहाँ माथि 10 राखियो हैन अनि यसको यो h भनेको चाहिँ यसको फरक h भनेको चाहिँ यो यसको फरक के एस भनेको चाहिँ यो जुन छ नि यो वर्गान्तर भन्छ अथवा यसलाई क्लास इन्टरवल भन्छ यो चाहिँ हाम्रो एस भयो त्यो भनेको चाहिँ 10 राख्नु पर्यो है एस भनेको चाहिँ 10 देखि 20 को फरक हुन्छ जसको भ्यालु चाहिँ यो के हुन्छ 10 राख्नु पर्यो अब यसलाई हामीले सिम्प्लिफाई गर्नु पर्यो त हिसाब गर्नु पर्यो है त्यसको लागि चाहिँ हामीले यो चाहिँ मेरो अब अनलाइनको क्याल्कुलेटर हो त्यसकारण भाइ बहिनीहरूले रियल क्याल्कुलेटर चलाउनु पर्छ यसको अब हामीले पहिला के गर्नुपर्छ भने नि सुरुमा यसको काम गरिसक्नुपर्छ क्या यिनीहरूको अब पहिला यिनीहरूको काम गर्ने जस्तै त यहाँ कति छ हामीसँग भनौँ त यहाँ अब 35 छ है 35 माइनस 10 गर्ने अनि बराबर होइन फेरि मल्टिप्लाई 10 गर्ने होइन फेरि बराबर अनि भागा 20 गर्ने है अब यदि आशिष कति हाम्रो 12.5 मेरो पनि यहाँ मिलेन होला होइन जस्तो 25 माइनस कति छ 10 गरेपछि 15 आउँछ 15 पछि गुना 10 गर्नु पर्यो होइन बराबर अनि भागा 20 गर्नु पर्यो गरेपछि 7.5 अनि यो 10 जोड्नुपर्छ क्या अनि प्लस 10 जोडेपछि कति आउँछ त हामीलाई 17.5 आउँछ त्यही कारण यो गरेपछि यहाँ चाहिँ यो 17.5 आयो अनि त्यस पछाडि हाम्रो युनिट के छ भन्दाखेरि यहाँ चाहिँ हाम्रो माथि दिएको छ नि होइन अब हेरौँ त अब यो चाहिँ हाम्रो हजारमा छ यो 3.0 हजारमा छ त्यही कारण अन्तिममा यसको मान राख्ने क्रममा हामीले 17.5 राख्यौँ नि अनि यसमा चाहिँ हामीले 3.0ले मात्रै गुना गर्यो भन्दा त सबै जिरो भइगयो 3.0 मात्रै राख्दा गुना गर्नु हुँदैन यसको त अर्थ हुँदैन अगाडि एक राख्यो भने मात्रै यो हजार हुन्छ क्या अब यहाँ हजार राखेर गुना गरेपछि यसको एन्सर चाहिँ कति हुन्छ 17,500 भयो है अब अर्को आयो p75 को मान निकाल्नु पर्यो अब p75 को मान पनि त्यस्तै हो p75 सुरुमा त हामीले n बाई 100 नै लेख्नुपर्छ किनभने एनलाई 100 भागमा बाँड्छ अनि यसको अगाडि चाहिँ कति राख्नुपर्छ हामीले 75 राख्नुपर्छ अब 25 भन्दा अगाडि 25 50 भन्दा 50 60 भन्दा 60 होइन यो जति छ त्यही राख्नुपर्छ क्या यो यहाँनिर अहिले हामीले p75 को मान निकाल्नाले 75 चाहिँ अगाडि बस्छ है अब 75 यसको एन पनि 100 छ नि त 100/100 काटेपछि 75 यसको एन्सर पर्छ है अब हामीले माथि डाटा हेरौँ त 75सँग बराबर छैन भने त्योभन्दा ठुलो हेर्नुपर्छ है अब 75 भन्दा ठुलो चाहिँ 75 त यहाँ छँदै छैन यहाँ 75 नै छैन तर 75 भन्दा ठुलो चाहिँ कुन रहेछ त हाम्रो 85 हुनाले हाम्रो एन्सरको लाइन भनेको यो हो हाम्रो एन्सर चाहिँ कहाँ पर्छ भन्दाखेरि 30-40 हाम्रो एन्सर पर्छ है अनि त्यसपछि हाम्रो एल भनेको 30 भइहाल्छ एफ भनेको 20 अनि यसको सिएफ भनेको चाहिँ 65 हुन्छ है त्यस प्रकार याद गर्नु पर्यो हामीले होइन त्यस पछाडि अब हामीले यहाँ मान राख्न सुरु गरौँ हामीले होइन p75 भनेको अब 75 एन बाई 100 भयो 100 पछि 75 टर्म अब हाम्रो जहिले पनि यो 75 टर्म चाहिँ कसरी हेर्नुपर्छ अथवा कहाँबाट हेर्नुपर्छ भन्ने कुरा आउँछ है 75 मा चाहिँ एन्सर पर्छ भन्ने कुरा आयो
75 में उत्तर पर्छ तर यो 75 चाहिँ यहाँबाट हेर्ने होइन कि यो चाहिँ सीएफ टेबलबाट हेर्ने हो अनि यहाँ 75 छ भने त्यसैमा उत्तर पर्छ छैन भने चाहिँ 75 भन्दा ठूलो कुन छ हैन कि त 75 नै हुनु पर्यो यदि यहाँ नेर 75 छ भने यसको आन्सर ई परि गयो 75.5 हुँदा पनि आन्सर ई पर्यो हैन हुँदै हुँदै गएर हाम्रो बढ्दै जान्छ र त्यसपछि 75 भन्दा ठूलो भनेको चाहिँ हामीसँग 85 हुनाले हाम्रो आन्सर चाहिँ यो लाइनमा पर्ने भयो है यो लाइनमा हाम्रो आन्सर चाहिँ पर्ने भयो 30 देखि 40 मा पर्यो है अनि त्यसपछि P लाइज 30 40 अब P 75 हाम्रो सूत्र लगाउने तरिका एउटै हो जस्तो P 75 गरे पनि हाम्रो फर्मुलाको बनावट एउटै हुन्छ हैन L प्लस अब यो चाहिँ कति लिनु पर्यो N बाइ 100 हैन N बाइ 100 अनि यसको यसलाई 3 लेख्नु पर्यो हैन ए ए हैन कति छ 25 लेख्नु पर्यो यसलाई 25 अनि यसलाई माइनस CF बाइ F मल्टिप्लाई I लेख्नु पर्यो हैन जुन कुरा चाहिँ मैले यहाँ लेखेर देखाएको छु P 75 को L प्लस N by 100 and multiply 75 minus CA by F multiply S by F. अब हमने देखा कुरान की कि रसन तो एक्चुअली फिर चेक करें भाई तो अब हमरो आंसर परो यहाँ पर एक ऐसा आंसर आंसर यहाँ पर कुनाली हमरो L बने को 30 F बने को 20 C F बने को से 65 65 कुनाली अब L भनेको 30 भइगो हैन 75 n by 100 भनेको 75 भइगो माइनस CF भनेको 65 र यसको F भनेको 20 मल्टिप्लाई 10 भयो अनि त्यसले अब क्याल्कुलेटर फेरि युज गर्न पर्यो यो क्याल्कुलेटर युज गर्न सिक्नु पर्छ यो त्यतिकै आउँदैन है त्यो चाहिँ एसी थिर्नु पर्छ अब पहिला सुरुमा क्याल्कुलेटर हान्दाखेरि पछाडीको लागि गर्नु पर्यो पछाडी भनेको यस्तोबाट गर्नु पर्छ के हैन यसबाट सुरु गर्नु पर्यो नि त यता अब यो त कथाले मागे अनुसार भन्छ कुन कुन अवस्थामा भन्ने हुन्छ हैन 75 माइनस 65 अनि बराबर हान्ने मल्टिप्लाई 10 अनि फेरि बराबर हान्ने अनि डिवाइडेड कति गर्नु पर्यो 20 गरेपछि यति आयो अनि प्लस यसमा कति जोड्नु पर्यो हाम्रो त्यही छैन यसलाई चाहिँ फेरि गरेर भयो त यो यो मेरो पनि टाइप राम्ररी हानिरहेको छैन 75 माइनस 65 होइन अनि बराबर मल्टिप्लाई 10 साइन्टिफिकमा चाहिँ एउटा काम गर्नु बित्तिकै त्यसलाई चाहिँ बराबर हानिहाल्नुपर्छ क्या यति आयो होइन यो मेरो त्यो के भइरहेछ यहाँ 75 भनेपछि एक्चुली हेरौँ है त 75 माइनस 10 होइन यो पनि क्यालकुलेटर मिलिरहेछ 75 माइनस 65 गर्यो बराबर 10 आयो ठिक छ मल्टिप्लाई फेरि 10 गर्नु पर्यो बराबर होइन भागा कति गर्नु पर्यो 20 गर्नु पर्यो नि त गर्दा कति हुन्छ 5 आयो क्या मेरो पनि यहाँनिर मिस्टेक टाइप हानेछु अनि प्लस यसलाई 30 गरेपछि 35 भयो अनि यहाँ 35 लेख्ने होइन अनि त्यसलाई फेरि हामीले के गर्नुपर्छ यो 35 चाहिँ यसको भेल्यु आयो तर यसको टेबलको मान त 1000 छ अनि यसलाई 1000 गुणाउनुपर्छ अनि यसको एन्सर चाहिँ 35 डिग्री चाहिँ यसको 35000 चाहिँ यसको के भयो त एन्सर भयो अब एउटा कुरा चाहिँ के भने हामीले एन्सर लिनु कहिले मिक्स गर्नु हुँदैन एन्सर चाहिँ एकदम लेख्नुपर्छ एन्सर द लिमिट्स इन्कम अफ द मिडिल 50% अफ द फेमिलिज आर 17,500 एन्ड 35,000 भनेर लेख्नु पर्यो यो फाइनल एन्सर चाहिँ लेख्नु सिक्नुपर्छ हामीले है अब म भोलि ब्याकमा आएको क्वेसन म भोलि म सल्भ गरिदिन्छु भाइ बहिनीले आफ्नो साथीहरूलाई पनि यो सेयर गरेर चाहिँ उनीहरूले पनि यो जानकारी गराउने होइन भाइ बहिनीले लाइक गर्ने सेयर गर्ने त्यसपछि केही कुराहरू मिस्टेक भयो भने कमेन्टमा लेख्ने मानवीय त्रुटि क्षतिहरू हुन्छ होइन तर कहिले बोलीमा समस्या हुन्छ कहिले साधनमा अब त्यो गल्ती भयो भने भाइ बहिनी आउन दिएको अवस्थामा त्यसलाई म सुधार गर्नेछु धन्यवाद